मगर्स क्रिएशन सगौरव प्रस्तुत गर्दछ। घास काट्न कतातिर जाने हो? ए छिटो छिटो आइज है त। ए ल ल हेर माइली, आज त घास काट्न वैगा वनतिर जाऊ है, त्यहाँ त राम्रो घाँस पाइन्छ रे। अँ हुन्छ हुन्छ। कति परिवर्तन भइसकेछ है हाम्रो गाउँ पनि। घाँस काट्न जाँदा पनि मोबाइल बोकेर हिँड्नु पर्ने। अँ त है। ल जाउँ पनि अब। हुन्छ। कति रमाइलो छ हाम्रो देश नेपाल। यो कलकल बग्ने खोला, लहरे हाँसेर बसेका हाम्रा हिमालहरू, यो स्वच्छ हावा अनि
टम्म मिलेर बसेका हाम्रा गाउँहरू। लाग्छ यो हाम्रो देश स्वर्गभन्दा पनि कम छैन, है आशा? हो त नि, गाउँ भनेको गाउँ नै हो। सायद त्यसैले होला यहाँको माटोको सुगन्धले गर्दा हामी जस्तो विदेशिएका पराईलाई आफ्नो देश र माटो भुल्न दिएको छैन, होइन र? हो, तिमीले ठिक भन्यो आशा। ल जाउँ अब। हुन्छ, जाउँ। एकैछिन यही बसौँ हुन र? भइहाल्छ नि, बसौँ न। बजै, तपाईँ कहाँसम्म हिँड्नु भएको? कहाँ भन्नु र बाबु, म बुढीको जिन्दगी सधैँभरि यही चौपारीसम्म आएर बित्छ। किन र बजै, के छ यो चौपारीमा त्यस्तो? खै के भनौँ र बाबु, कुरा गरौँ भने पनि धेरै लामो छ। भन्नुहोस् न बजै, के भएर? हजुरको कुरा पनि सुनौला, थकाइ पनि मारौँला कि कसो? अँ त हुन्छ नि, कुरा धेरै पहिलाको हो बाबु। जब मेरो कान्छा छोरा नरेश 6 वर्षको थियो, ए दाई, दारिन डाँडा आइसक्यो, एकछिन आराम गरेर जाने हो कि? हुन्छ नि भाइ, मलाई पनि एकदम थकाइ लागेको छ, एकछिन थकाइ मारेर जाउँ न त। हस्, कतिको छुट्टी आउनुभयो दाई? 2 महिनाको। यसपालि त दसैँमा खुब रमाइलो गर्ने होला नि दाई। कहाँ भाइ, यसपालि त दसैँमा मात्र होइन तिहारमा पनि खुब रमाइलो गर्ने हो। यसपालि त भन्ज्याङमा एकदमै रमाइलो हुने भयो नि। कहाँ भाइ, भन्नै सकिन्न। यसो बोर्डरमा पाठ हल्लियो कि गोर्खाली कि डरे भनिहाल्छ। जे भए पनि दाई, सरकारी जागिर न त हो। अहिले दुःख गरेपछि पछि बसी बसी खान पाइन्छ, के गर्नु, आफ्नो त कर्म यस्तो, आज गर्यो भोलि छैन। त्यही पनि भाइ, तिमीहरूले त दसैँ तिहार रोज आफ्नो फ्यामिलीहरूसँग मनाउन पाउँछौ नि त। हो दाई, चाहे जति सबलाई कहाँ पुग्छ र? लौ त बरु बिस्तारै बिस्तारै हिँड्ने हो कि? हुन्छ दाई, हुन्छ, गफै गफमा धेरै भुलिए जस्तो छ। कान्छी, ए कान्छी, कहाँ गएछ यिनीहरू? बाबा, बाबा। आकाश, ए कतिखेर आइपुग्नु भएको र? भर्खरै हो। ल, भाग्यमानी भयो। राम्रोसँग स्कुल जानु,
धेरै पढ्नु। हुन्छ बाबा। हिजो आएको नि। अनि के छ केटाहरूको हाल खबर? ठिकै छ होइन त? सबै ठिक छ, सबैको त ठिक छ। अनि कतिको छुट्टी आएको त? कति हुनु नि? मात्र 2 महिना। ल रामे दाई, आज हजुरको घरमा रोदी बस्ने नि। भइहाल्छ नि भाइ, साझा आउन नभुल्नु है। हुन्छ हुन्छ, ल ल उसो भए साझा आउँछौँ है। ल ल ल दाई, गइयो है। ल ल ल। तिनको छाना हाल्नु सकिएन, यही झुप्रो भए पनि तालतुल गरौँ भनेर नि। अनि कताबाट आउनु भयो त? पर हुलाकसम्म गएको थिएँ। तिम्रो चिठी आएको रहेछ र दिन आएको। ए, कसको चिठी रहेछ? ल भाइ, म लाग्छु है त। पल्टनबाट चिठी आएको छ, कश्मीरमा लडाइँ सुरु भयो रे, त्यसैले म तुरुन्तै जानु पर्छ। आज किन र? पर्सि तिहार छ, तिहार सकेर गए हुन्न र? होइन कान्छी, तिमीले कस्तो कुरा गरे कि हाम्रो पुर्खाहरूले कहिल्यै दसैँ तिहार भनेर घर बसेन, त्यसैले त आज सारा विश्व गोर्खाली भनेपछि डराउँछ। बरु मलाई केही भइहाल्यो भने यो मेरो छोराहरूलाई जसरी भए पनि लाउरे बनाउनु है। यो के भन्नुभएको? जाऊ बरु, भित्र गएर जानको लागि तयारी गर।
ल बाबु, राम्रोसँग स्कुल जानु, धेरै पढ्नु, आमालाई दुःख नदिनु। म छिट्टै फर्केर आउनेछु। हुन्छ बाबा। ल त कान्छी, म जान्छु है। बाबा, बाबु आमालाई दुःख नदिनु है, भाइलाई माया गर्नु। ल म जान्छु है। कान्छी, ए कान्छी, ए मुख्य बाबु हुनुहुँदो रहेछ। नमस्कार मुखिया। नमस्कार। ल बस्नुहोस्। के कामले आउनु भएको मुखिया? हेर कान्छी, यो गाउँमा तेरो दुःख बुझ्ने कोही पनि छैन, तर म त छु नि। के भन्न खोज्नु भएको मुखिया? मैले त कुरै बुझिन नि। कुरा के भन्ने नि कान्छी? मसँग प्रशस्त सम्पत्ति छ, कुनै चिजको कमी छैन। कमी छ भने मेरो छोराछोरीको लागि आमाको कमी छ। फेरि मेरो श्रीमती बितेको पनि 2-3 वर्ष भइसक्यो। कुरो त बुझिस होला नि कान्छी? तर लाज लाग्दैन? घरबाट कुरा त सुन कान्छी। यति रिस पनि राम्रो हुन्न कान्छी। म त तेरो भलोको लागि भनेको। परे छैन कसैको दयाको भिख हामीलाई। मेरो 2 हात रहन्जेलसम्म म दुःख गरेर खान सक्छु। दुःख गरेर खान पनि जग्गा जमिन चाहिन्छ। तेरो त सबै जग्गा मसँग बन्दगी छ। हेरौँ न तलाई। आमा आमा, मलाई भोक लाग्यो। काछिन है बाबु। आमा
दाजे झोरले झोरले सेनिन दाजे कानो इम बारी जम्मै पैरो आल्हा मुखी ठाम र माले मुखी ठाम या लेखी दाजे मुस्नी नानी ऊ पाला कानु काज पुरानो इमले नाको होला मुनि है छान्ने दाजे कान्छी ए कान्छी सुआले ए सर्प आलेसा झोरले सर झोरले रानी सरी लाग मुनिस अनि कान्छी इजात मले इजात केर सर छिजदको स्कुलै दिन के ताजा ए ठिकै ले आकाश पढाइ के चाहिँ ध्यान राखि पर्दि है कान्छी छन्नी छन्नी सर यहाँ पढिसके माभ्याले इसी जजाको गेस्किटी नै चढिसा र हो त नादे नि कान्छी नरेसो पढाइ निकै से चले ज्यू ज्यू सर नाको हिकामा राछ हालेर ए मै चाहिँ कुरै कुराङ म्याक्लिसा उसे माकाउ साइला बाजी लेको नि कुसे साइला बाजी आलेर माने लौरे के माने ए अ अ अ आस्कत महिना उसको मधेश लाग मुके अनकेता इन्द रुङमेयानी बाली गरिन अधिया जात्नी मछन्ने र छन्ने छन्ने सर हिके मा छन्ने र ल महाङ्कान्छी ना इन्दङ हा सर आमा मलाई भोक लाग्यो राना बाबु राना ल ल गई ज्या चुकेर राख्मै भनौ हुन्छ अच्छा इसी चाहिँ अझ रिमाइन्ड लेछ नभए स्कुल नुङ भ्या नयाँ के भयो र इच्छा न र बाबु भए नयाँ स्कुलमा आन्न इच्छा न र बाबु न के भए कामको टिसिन स्कुल दिन राखन भाइ यो कुरा कसैले नभन है आकाश आकाश तिमीलाई धेरै चोटा लागेन लागे नि नलागे नि तिमीलाई के भयो Thank you.
क्याले रे बाबु नाको निशाने इरिक भाँची दुख जाछ निजात के र बोई अरु कुम त रोप दिमो भ्या कानु बाजुजले अरि ज दुख मात्मा छ हिझान्ने र बोई किमा हालेर दाई ओ त गाउँ हेर न कति रमाइलो छ है हो धनी सारा तिमीले ठीक भन्यो तेगा मन पारे कि तेगाको ठिड्डा हो त हामीलाई पनि थाहा छ तिमीहरू पनि बोल्न पा भन्नेमा जे पाए त्यही नबोल है के रे उसै भए तैँले आकाशलाई मन पराउँदैनस् मैले त्यस्तो कहाँ भनेको छु र आकाशलाई त मैले सानैदेखि मन पराउँथे ऊ र मसँगै स्कुल जान्थ्यौ सँगै खेल्थ्यौ सँगै डुल्थ्यौ घुम्न जान्थ्यौ होइन यो धनी सरलाई के भयो एक्लै पो बरबरिरहेछ त कतै दिम्से सपना देख्न थालेको त होइन सपना मात्रै होइन यो त बोलाउनै थाली छ खालि हजुरको मात्रै कुरा गरेर बस्छे अब ए त्यसो भए त हाम्रो त कुरो मिलास छ नि है मिला जस्तै छ एकैछिन पर्ख न तै मात्रै बस हामी त जान्छौँ आज केटीहरू किन ढिला गरे आफूहरूले अलि धेरै अनि बनाएर ल्याओ भन्ने अनि आफैले ढिलो भयो भन्ने कहिले त हाम यो बिर्खेलाई खालि खानाको मात्र चिन्ता छ खाएको जति जिउमा लाग्ने भयो के हुन्थ्यो के हुन्थ्यो होइन के हो तिम्रो मात्र अरूहरू खै त अरूहरू त गइसक्यो नि हामीले पो तिमीहरूलाई कुरेर बसेको होइन आज मिना कता गएछ म त बिचरा बिर्खे आज त एक्लै हुने भयो किन र के भयो र के हुनु नि मिना त आज बिहानै बेसी झरेछ नि ए हो र बिचरा बिर्खे धेरै ढिला भइसक्यो गफ नगरौँ जाउँ अब ल ल हुन्छ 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 जाउँ जाउँ ल ल हुन्छ जाउँ लङ्गाली ऊ त्यो धनी सारा होइन र खोइ खोइ ऊ त्यो हो त वाह तँलाई केटी हो गीत त निकै चलेछ नि ओहो
ओहो कता हो नरेश त्यही परसम्म तिमीहरूले निरुलाई देख्यौ ए निरु र धनी सर ओ पारी घाँस काट्न गछ किन केही काम थियो र अलिअलि होइन नरेश दाई निरु नभइकन भनै अडिन्न कि क्या हो नजिस्क्याउनु मरियो म त लागे छाले नाखो कुलाक नाखो नुङ चले उठेर छाले नाखो कुलाक नाखो नुङ चले नाखो चाले साखा नुङलाङ्गाले नाखो चाले साखा नुङलाङ्गाले कानुङलाङ्गाली कानुङलाङ्गाली छाले नाखो कुलाक नाखो नुङ चले उठेर छाले नाखो कुलाक नाखो नुङ चले ओ साचे आला दे नांत चे खेरे फानीन नपसरियां मुनी किं बात जातिन नपसरियां मुनी किं बात जातिन बात जातिन बात जातिन छाले नाखो कुलाक नाखो नुङ चले कुटेर छाले नाखो कुलाक नाखो नुङ चले छाले नाखो कुलाक नाखो नुङ चले कुटेर छाले नाखो कुलाक नाखो नुङ चले
नाको चाले साखा नुङलाङ्गाले नाको चाले साखा नुङलाङ्गाले खानुङलाङ्गाले ओ कुटेरा चाले नाको कुलाक नाको नुङचले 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 ला बाबु घिउ खा भो आमा खान्न भो खैले आमा म खान्छु यो जस्तो हो र त्यसैले त बङ्गुर चाहिँ मोटा छस् अब त तैँले पनि खानुपर्छ छोरा उता पल्ला घरे गोरेर सेते गोरखपुर जाने रे त पनि जानुपर्छ है छोरा किन र आमा किन हुनु नि भर्ती हुन अब तेरो दाईलाई पठाऊ भने तेरो दाईको उमेर पनि गयो पढे लेखेको नि छैन हे जान्न आमा म त के भनेको छोरा तैँले यस्तो तेरो बाबाको कत्रो ठुलो सपना थियो तिमीहरू दुइटा लाउरे भएको हेर्नु जहिले पनि बाबाको सपना बाबाको सपना हाम्रो पनि सपना छैन क्या हो के सोचेर बसेको कान्छा केही पनि होइन दाई तैँले आमालाई यसो भनेर आमाको मन नदुखाउन थियो हेर कान्छा म भन्दा जान्ने बुझ्ने तैँ छस् म तँलाई के भन्नु म त घरको परिस्थितिले गर्दा पढ्न सकिनँ भाइ तर तँ त पढेको छस् नि अब हाम्रो पुर्खाको इज्जत राख्ने तैँ एउटा होस् हेर त यी फोटाहरूलाई कसरी आश लगाएर बसेका छन् हाम्रो पुर्खाहरूले तर दाई मेरो पनि त केही सपनाहरू बस मैले भन्ने कुराहरू सबै भनिसके बाँकी तेरो विचार ए भाइ तँ आइपुगिस् अँ आइपुगेँ दाई भाइ तँ यो गाउँमा कति हल्लेर हिँड्छस् हेर भाइ यो गाउँमा बसेर आखिर केही हुँदैन अँ भोलि नै गइ अब हुन त हो दाई फेरि घरमा यत्रो काम पनि त छ दाई म हजुरहरूलाई छोडेर कसरी जानु घरको तैँले कुनै चिन्ता नले भोलि भर्ती भइहालिस् भने हामीलाई छोडेर तँ कसरी जान सक्छस् आखिर तैँले बानी पनि बसाल्नु पर्छ तँ भित्र गएर बस म जङ्गलतिर गएर आउँछु हुन्छ दाई हस् दाई ए धनिसरा हजुर तिमी निरुलाई देखे थियौ ए निरु ए निरु मलाई भेट्न नरिस आखन ल त जान्छु म ल ल हेर निरु म भोलि नै भर्ती हुनको लागि गोरखपुर जाँदैछु किन तिमीले त पढेपछि गाउँमै बसेर केही गर्छु भनेको होइन र हुन त हो तर समयभन्दा अगाडि र लेखेको भन्दा बढी चाहेर पनि पाउन नसकिँदो रहेछ तिमी लाहोर गएपछि मलाई बिर्सिने त होइन त्यसो नभन निरु म आफैलाई बिर्से पनि
तिमीलाई बिर्सन सक्दिन। लाउडतिर पसेकाहरू गाउनै भुलेर बस्छन् रे। कसले भन्यो तिमीलाई यो सब कुराहरू? के तिमीलाई मेरो विश्वास लाग्दैन र? मैले धेरै कथाहरू सुनेको छु, लाउड पसेकाहरू अरू केही मायामा भुलेर बस्छन् रे। कथाहरू कहिले साँचो हुँदैन मेरो। उसो भए मेरो बाबाले बताएको कथा झुटो हो? कस्तो कथा? राजा रानीको सुनाउन त। एकादेशमा एउटा राजा थियो रे, राजाले रानीलाई असत्य माया गर्थ्यो रे। मैले जस्तै कुरा त भन्न देऊ, मात्र भन न। एक दिन राजा र रानी आफ्नो बगैँचामा घुम्दै थिए रे। बगैँचामा चरा र चरीको गुड थियो रे। चरा चरीले माया गरेको देखेर दुवैजना रमाइरहेका थिए। हेर्दा हेर्दै जङ्गलमा आगो लागेछ। आगो लागेछ, फेरि के भयो? चरा ज्यान बचाउन उडेर अर्को रुखमा गएछ। यसलाई अन्डाको माया पनि थिएन। चरीले बिचरा के गरोस्, अन्तिमसम्म अन्डा जोगाउन खोज्छे। हेर्दा हेर्दै चरी त्यही मर्छे। यो त एकदमै नराम्रो भयो। हो, त्यस्तै हुन्छ केटा मान्छेहरू। तिमीलाई दुःख परेको बेला म एक्लै छोडेर जान्छु भनेको छौ? हेर मेरो, यदि जल्नै परे पनि म नै जल्नेछु। हो निरु, मैले त आज भगवान्सँग मनकै कुरा माग्ने हो, बुझिस्? ल ल, जे जे मागे नि छिटो माग, म यतैतिर हुन्छु। आकाशलाई मेरो मायामा फसाइदिनु। तथास्तु। भगवान्, तपाईँ बोल्नुभएको? हो, मही हो। भगवान्, तर मैले उसलाई कसरी पाउन सक्छु होला? त्यसको लागि तिमीले सातचोटिसम्म यही आलमदिनमा आएर पूजा गर्नुपर्छ। ओइ धनिसारा, हँ उठ। थाहा छ मैले आज भगवान्को आवाज सुने? सुनिस, त्यो त बिर्खे हो, त्यसलाई त मैले अघि नै धपाइसके। ए हो र, ठुक्क मुद्दार जमिन। हुन्छ जाउँ। हेर कान्छ, सेती र गोरेसँग सँगै जानु, सँगै आउनु है। हुन्छ आमा। ए ठुले, ठुले। हजुर आमा। आइज, कान्छालाई ढिलो भयो। राम्रोसँग जा है छोरा। हुन्छ। ल ढोक्छु आमा। राम्रोसँग जा है बाबु। जामिन भाइ। ल दाई, तपाईँ यहीँबाट फर्कनुहोस्। हुन्छ भाइ, राम्रोसँग जा। घरमा चिठी पनि पठाउँदै गरेस्। हुन्छ।
ल निरु मैले त भ्याए गर्दै नि हैन तिमी हिँड्दै गर म अहिले एकछिनपछि आउँछु ल हुन्छ म गएँ है आइजा के हो निरु खाली रिसाएर मात्रै हेर्ने यसो कहिलेकाहीँ त हामीलाई पनि मायालु नजरले हेर न परे छैन कसैलाई हेर्न आफ्नो बाटो खुरु खुरु गए हुन्छ होइन कहिलेकाहीँ त हाम्रो मालिकलाई पनि हेर्ने गर्न लाग्यो हाम्रो मालिकले तँलाई कति माया गर्नुहुन्छ तँलाई के थाहा बर्ता बोल्छस् अहिले मेरो साथीलाई झापड हान्ने तँलाई म छोड्दिन आफ्नै गाउँको चेलीबेटीलाई जिस्काउन त चुप लाग मुख सम्हालेर बोल मालिक मालिक अस्ति यसले नि हजुरको बहिनीको हात समातेर हिँडेको यही आँखाले देखेको मैले तँसाले मेरो बहिनी ताक्ने तँलाई कुनै दिन हेरौँला ओइ लङ्गली जम आमा बिर्खे छैन र छ बाबु छ ए बिर्खे हजुर बाहिर मर ए आकाश पो रहेछ एकछिन पख है छिटो होइन बनाउन जान ढिलो भइसक्यो ल ल एकछिन तिमीहरू पो बन्द जाने होइन अँ जाने हो एकछिन है त जाम ल हुन्छ जाम मालिक मालिक के भयो कुरा के हो भने मालिक आज आकाशको पानीको पालो रहेछ ऊ गोठमा एक्लै सुत्छ क्या योभन्दा बदला लिनु मौका अर्को आउँदैन मालिक तैँले ठिक कुरो गरिस् लङ्गाली आज त्यसलाई त्यसै छोड्न हुन्न
नमस्कार मुखिया बा। आ, के काम ले आई मुखिया बा? हजुरको छोरी र म एकअर्कालाई असत्यै मन पराउँछु। हामी एकअर्का बिना बाँच्न सक्दिन। ए, तलाई मेरो छोरी चाहियो पक। ना छोरी। बाबा। हो बाबा, म आकाशलाई एकदमै मन पराउँछु। तलाई गाउँभरि मेरो नाक कटाउँदै हिँड्न लाज लागेन? आउनु ल ल छोरी, यति काम भएपछि। के को हतार, खाना त आरामले खानु नि। तैले ठिकै भनिस छोरी, तर काम गर्न पर्यो नि। निरु निरु बाबा, कति ढिलो खानु भएको? छिटो छिटो खानु नि। आ छोरी, कहिले ढिलो ढिलो भन्छ, कहिले छिटो छिटो भन्छ। निला पनि छिटो खानु न। ल म त गए। नरेश। ह, के भन्छ केटीले? के आज मङ्गलबार हो? किन मङ्गलबार आउँछु भनेर किन नआएको? जम्मा एक दिन त हो नि। एक दिन होइन, 24 घन्टै ढिलो गर्छ। आफूलाई एकछिन बिताउन पनि कति गाह्रो हुन्छ तिमीलाई के थाहा? ठिक छ बाबा, अब म कहिले पनि ढिलो गर्दिन। यी हेर त काम समाते, अब त माफ गरिदेऊ। यी हेर त तिमीलाई के ल्याइदिएको छु। आहा, कति राम्रो देखिएको। परे छैन कसैको। नरेश, ए कान्छा, त आइस? अँ आएँ दाई। ल जा त पेडीमा गएर बस, म आए। अनि कान्छा, सन्चै आइस? हजुर दाई, सन्चै आएँ। अनि के भयो त तेरो ट्रेनिङ? दाई के भन्नु, सबैमा पास भएको छु। मान्छे धेरै भएको हुनाले फेरि पछि आउनु भनेको छ। गाउँको ठेगाना छोडेर आएको छु। भर्ती भएको रहेछु भने चिठी पठाउँछु भनेकै छ। हेर भाइ, दुःख गर्ने हाम्रो काम हो, बाँकी सबै भगवान्को हातमा छ। हो दाई, भाग्य भए भर्ती भइएला के अरे, नभए गाउँमा कुनै न कुनै काम गरेर बस्नु पर्ला। मेरो भाइ त भर्ती नहुने त कुरै छैन नि। ज्यान हेर्न ज्यान, बाघले खाइ नसक्नु छ। जाम हिँडभित्र। हुन्छ। कहाँ गएर आएको? सुनिनस् मैले के भनेको छु। गाछस् मिनाको घर, तनै खोज्दै मिना यहाँ आइपुगेको थियो।
अझै झुठो कुरा बोल्छस्? मैले सब थाहा पाइसकेको छु। त पल्लो गाउँको आकाशसँग भेट भएर आएकी होइनस्? अबदेखि त्योसँग भेट भएको चाल पाएँ भने तेरो हात खुट्टा भाँचिदिन्छु, बुझिस्? तर बाबा, मैले उसको नाम मनमा लेखिसकेको छु। त्यसको नाम तैले मनमा लेख्न सक्छस्, तर भाग्यमा लेख्न सक्दैनस्, किनकि यही बैशाखमा तेरो भेना लालेसँग मैले तेरो बिहेको निधो गरिसकेको छु। यो के गर्नुभएको बाबा हजुरले? चुप लाग्, अझै मुख मुखे लाग्छस्। मैले तिमीलाई नै पर्खी बसेको। किन र? के भयो र? के भयो? हिजो हाम्रो घरमा मेरो बिहेको कुरा चलेको थियो। मलाई मेरो भेनासँग बिहे गरिदिने रे, तिमी नै भन म के गरू? खै के भन्, हाम्रो मिलन यो गाउँमा होला जस्तो लाग्दैन। उसो भए हाम्रो माया झुटो हो त? रत लागि, मैले त्यस्तो कहाँ भनेको हो र? यो गाउँमा नभए पनि हामी अन्तै गाउँमा गएर बसौँला नि, के तिमी मसित जान सक्छौ? तिम्रो साथ पाएपछि यो गाउँ त के सारा संसार नै त्याग्न तयार छु। उसो भए भोलि बिहानै भाले बाख्नभन्दा पहिला देउरालीमा भेटौँ है। ए कान्छा। हजुर दाई। एकैछिन आइज त। हुन्छ दाई। किन हो र दाई? तँसित एउटा कुरा छ। हेर भाइ, तँलाई आज म एउटा कुरा भन्छु। कस्तो कुरा दाई? हेर भाइ, तँलाई लुकाएर केही हुँदैन, त्यसैले म सबै कुरा भन्छु। त्यसैले यो घर र आमाको राम्ररी हेरविचार गर्नु, बुझिस्? तपाईँले यहाँको कुनै पनि चिन्ता नगर्नु, आमाको जिम्मेवारी मेरो भयो। त्यही पनि भाइ, आमालाई राम्रोसित सम्झाउनु, म दुई चार महिनापछि आउनेछु। हुन्छ दाई, तर तिमीहरू कता जान्छौ त? खै, जिन्दगी बगेको खोला हो, कर्मले डोराए कता लाने हो कता। ल त कान्छा, जाने। खै त कोही पनि आएको छैन, कतै धनिसराले मलाई झुक्काएको त होइन, कतै उसको दाइले केही त गरेन होइन होला। आउँदै होला नि, एकछिन त पर्खिनु पर्यो, जे त होला होला। ए के हो, आज रातभरि यही नै बसेको हो क्या? होइन होइन, म पनि भर्खरै भर्खरै आएको। ल त, धेरै ढिलो भयो, अब हामी जानुपर्छ। हेरो आकाश, मेरो साथी धनी सरा आजदेखि तिम्रो जिम्मामा भयो, तिमीहरू राम्रोसँग जानु है,
अरु के नै भन्नु छ र हुन्छ जानिन ल त निरु रामसँग बसे हामी पनि कुरा मिलेपछि बिस्तारै फर्किन्छौँ सब साथीहरूलाई सबजना सुनाइदिनु है हुन्छ खोइ तेरो छोरा आकाश खेततिर गए होला नि किन र मुखिया बा धेरै नाटक नगर डराएर घर छाड्यो भन्न यो के भन्नु भयो मुखिया बा मलाई धेरै कुरा गर्न आउँदैन कान्छी यदि मेरो छोरीलाई केही भइहाल्यो भने यो गाउँमा म भन्दा नराम्रो मान्छे अरू कोही हुने छैन कुरा बुझिस जाउँ हेर यो पुरस्कारमा मैले के सुन्नु परेको आमा के भयो आमा खोइ तेरो दाई किन नबोलेको के मुखियाले भनेको साँचो हो आमा दाइले धनसरा सानैदेखि एकअर्कालाई माया गर्थे तर मुख्य बाले धनसराको अन्त्य बिहा गर्न लागेकोले उनीहरू गाउँ छोड्न बाध्य भएको हो आमा हजुरले चिन्ता लिनु पर्दैन दुई चार महिनापछि दाई आइहाल्नुहुन्छ नि उठ्नुहोस् Ale
ए म त बहिनीकै घर हिँडेको हजुरको परदेशदेखि चिठी आएको थियो पुर्याइदिऊ भनेर ल लिनुहोस् हस् ल त बहिनी अहिले लागे है हुन्छ दाइ बाबु त आइस आए आमा तेरो दाइको चिठी आए जस्तो छ खै खै हेरौ न आमा ल के लेखेको रहेछ चिठीमा कहाँ रहेछ मेरो छोरा बुहारी आमा यो त दाइको चिठी होइन सर फेरि कसको रहेछ त बाबु मेरो रहेछ आमा म भर्ती भएछु तर म जान्न किन जान्नस् र कान्छा बल्ल त हाम्रो सपना पुरा हुन लाग्छ हुन त हो आमा तर अहिले दाई पनि त हुनुहुन्न अनि फेरि तपाईँ एक्लै कसरी बस्नुहुन्छ मेरो दाईले चिन्तै नगर्न कान्छा तेरो दाई आइहाल्छ नि फेरि तेरो दाईले यो कुरा थाहा पाए भने कति खुसी हुन्छु होला त्यो त हो आमा फेरि तपाईँ त्यसो भन्नुहुन्छ भने म जान्छु आमा यहाँ एकैछिन बसौँ अलि तल गएर बसे हुन्न र तलबाट त हाम्रो गाउँ देखिन्न नि होइन र जन्मेदेखि हेरेको गाउँ कति हेर्न मन लाग्यो र अब दुई चार वर्ष कहाँ हेर्न पाइन्छ र आमा ल ल त हेर्दै आउँदै गर म बिस्तारै जाँदै गर्छु है खै त यत्रो बेला भइसक्यो निर त अझैसम्म आएन यहीँ भेट्न भनेको नरेश हामी कहिलेसम्म यसरी लुकी लुकी भेट्ने के तिमीलाई मेरो विश्वास लाग्दैन विश्वास नभए तिमीलाई सधैँ भेट्न आउँथ्यो होला र मैले त्यसो भन्न खोजेको कहाँ हो र उसो भए हाम्रो मायाको चिनो साटौँ न है होइन मायाको चिनो त टाढा हुन पो साटिन्छ र हामीले किन साट्नु पऱ्यो र भाग्यले हामीलाई टाढा पनि बनाउन सक्ला त्यसैले यही देउरालीमा आएर मायाको चिनो साटौँला है Thank you.
यस त बाबु गाउँ अ आमा खै त तेरो झोला ए मैले त गाठी देउरालीमा बिर्सेर आएछु म लिएर आउँछु है आमा ल जा जा रामेलाई यहाँ हिसाब बुझाउन आउन भन्ने र बेसीमा काम कस्तो हुँदैछ त्यो ख्याल गर्ने कुरा बुझिस नमस्कार मुखिया बा ए त आफ्नो काममा गइहाल हेर्नुहोस् मुखिया बा गरिबको सम्पत्ति भनेको नै इज्जत हो आज पनि तपाईँको छोराले मेरो छोरीमाथि हात हाल्ने प्रयास गरेको थियो त्यो त मैले हजुरको इज्जतको ख्याल राखेर मात्र नत्र मैले छोड्ने थिएन हो तपाईँको छोराले गर्दा हाम्रो चेलीबेटीहरूलाई घाँस दाउरा गर्न दुःख भयो अबदेखि आफ्नो छोराको ख्याल गर्नुहोला दम्मरे ए दम्मरे कहाँ छ यो आज म यसको पैसा झारिदिन्छु होइन के गरेर मेरो छोराले हुने नहुने काम गरेछ तेरो छोराले गाउँका चेलीबेटीहरू घाँस दाउरा गर्न जङ्गल जाँदा डराउँदा रहेछन् यो कुकुरले गर्दा छाडिदिनुहोस् यस्तो कुरा होइन बरु उसको बिहे गरिदिउँ आफै सुतिन्छ नि तैँले ठिकै भनिस् त्यो तल्लो घरे कान्छाको छोरी पनि राम्रै छ फेरि उसको प्रशस्तै सम्पत्ति पनि त छ आमा बालाई भनिदेऊ बिएसए गर्दिन भनेर यदि बिहे नै गर्ने हो भने त्यो पल्लो गाउँको निरुको घरमा गएर कुरा गरे हुन्छ नत्र बिएसए गर्दिन म त के रे मेरो घरमा त्यो भिखारीको छोरी बाबा यदि मेरो बिहे त्यो निरुसँग भएन भने म जिन्दगीभर बिहा गर्दिन फेरि नभन्नु कि छोराले यस्तो उस्तो गर्यो भनेर लहरेले फुर्ती लगाएको सम्झाउन तेरो छोरालाई आमा म गएँ गाउँतिर ए अरू केटाहरू कोही पनि आएको छैन नाइ अहिलेसम्म त आएको छैन ओए केटा हो पारी हेर त ए हो त नि ए कान्छा पारी हेर त सोल्टिनीहरू आएछ नि ए धनी सर कहाँ हिँडेको हँ तिमीहरू कहाँ हुनु नि त्यही माथि राम्चे अनि तिमीहरू जाने होइन जाने त हो साथीलाई पर्खेर बसेको अनि ऊ त्यो नानी चाहिँ को नि कसरी चिन्नु नि उसो भए आफू पत्ता लगाऊ हामी त गयौँ जाउँ साथीहरू Yeah.
हामीले भने तिमीलाई कति खोज्यौ तिमीमा निटो लाएर बसे कि हिँड जाऊ कहाँ आज चैते दसैँ रे माथि रामचेमा घाटो नाच हेर्न जाने होइन ए तिमीले बिर्स्यौ पोहोर साल कति रमाइलो भएको थियो हिँड जाऊ तिमीहरू हेर्दै गर म अहिले आउँछु ल छिटो आइज है ल हामी गयौँ है ए छोरी बाहिर पानी लिएर आइज त हेर्नुहोस् चाल दाइ मैले सुनेको छु तपाईँ आफ्नो छोरीलाई लिएर निकै चिन्तित हुनुहुन्छ अरे अब कुन चाहिँ बाबुलाई चिन्ता हुन्न होला र आफ्नो हुर्केको छोरीको बारेमा अब त म दिनदिनै बुढो हुँदै गएँ छोरी तरुनी थाहा छ थाहा छ त्यसैले त म तपाईँको घर आएको त्यसो हो भने मुखियाबा म हजुरको जिन्दगीभर आभारी रहनेछु तपाईँ भन्नुहोस् मात्रै छैन भाइ यो घरमा भोलि नै जन्ती आउँछ केटो कुन घरको हो र मुखियाबा सुन्नुभयो भने तपाईँको होस उठ्छ केटा कुनै ठुलो घरको हो ठुलो मात्रै होइन साङ भाइ यो गाउँको सबैभन्दा ठुलो घर मेरो छोरा डम्बरे के रे हजुरको छोरा मेरो छोरीको लागि मैले भनेको होइन तपाईँको होस उठ्छ भनेर मुखियाबा मेरो होस उड्यो होइन आँखा खुल्यो आँखा बुझ्नुभयो औका खेरेर कुरा गर मैले तिम्रो भलोको लागि आफ्नो इज्जतको ख्यालसम्म राखेको छैन तिमीले आफूलाई के सम्झेको छौ हजुरलाई म मनदेखि इज्जत दिन तयार छु तर हजुरको छोरालाई छोरी दिन तयार छैन त्यसो भए आफ्नो छोरीलाई राख घरमै बुढी कन्या बनाएर तर मेरो छोराको लागि कुनै केटीहरूको कमी छैन बुझिस् अब आगो बाबु देख्नु नि अब आगै छैन कहाँबाट देख्नु त मोरलाई तर मैले त नरेशले बोलाएको सुनेको थिएँ अब मायामा यस्तै हो अब बोलाएको नसुन्ने नबोलाएको सुन्ने तर आज मङ्गलबार होइन र आज जसरी भए पनि आउँछु भनेको थियो अब कुनै जरुरी काममा फस्यो होला नि त त्यही भएर आएन नि Oh
छोडिक माया लेउले डेम खुस नाकुङ्गिन कुडिक माया लेउले डेम खुस नाकुङ्गिन जोर कानको माछान्नाङ उले रोहडलिङ नाकुके नवाङ मुले सुके डेके गै नाकुके नवाङ मुले सुके डेके गै लौ छोरा दूध खाऊ। बन्द गर यो साँपको छोरालाई दूध खुवाउ। यदि यो यस्तै बदमास हुन्छ भन्ने थाहा भएको भए सानैमा घाँटी ठिचेर मारिदिन्थे। बाबा सहनु पनि सीमा हुन्छ, मैले पनि त्यही भन्दैछु। तैले गर्दा जिन्दगी भरि अरूको गाली तक खाँदै थिए, तर आज आफ्नो इज्जतसम्म गुमाउनु परेको। त्यो दुई कौडीको साइलाले समेत आफ्नो छोरी दिएन। क्या रे त्यसको त्यत्रो हिम्मत? जसको हरामीपनको चर्चा सारा जिल्ला भरि छ त्यसलाई छोरी त के घरमा पालेको छाउरी कुकुरसम्म दिन्नन्। बाबा मलाई के चिच्याउँछस्? त्यो निरुको त मुख चल्दै थियो नै, आज त्यसको बाउले समेत मुख खोलेछ। तिनीहरूलाई थाहा छैन होला यो डमरे कुन जन्तुको नाम हो भनेर। अरे निरु तिमी के गरेर बसिराखेको छौ यति रातिसम्म? घाँस काट्न गएकी थिए, आउँदा आउँदै ढिलो भयो। कस्तो सन्जोग है हाम्रो यही चौतारीमा भेट भयो। हो नरेश, यो चौतारीमा मेरो दिनरात बित्छ। हिँड अब बिस्तारै बिस्तारै जाउँ। आऊ न उनीहरू घर पसेर जाउला नि, आऊ न आऊ। आमा, ए आमा, आमा को ए कान्छा पो रहेछ? हजुर आमा। ओ आइस बाबु। हजुर म ढोक्छु आमा। भाग्य मानी भए किन अबेर गरिस् त बाबु? हेर्नुहोस् न आमा, अब त हिँड्न पनि नसकिने भएछ। धन्न तल चौकरमा निरुसँग भेट भएर बाटो काट्न सजिलो भयो। के भन्छ यसे? खोइ निरु। ऊ के त निरु, अरे कहाँ गयो? भर्खर त यही थियो त, धेरै दिनमा आइस त्यसैले निरुको झल्को आएको होला। आइज बाबु भित्र जाउँ। बुवा नमस्कार। बुवा नमस्कार। कहिले आइस? हिजो आएको बुवा। सन्चै हुँदा के रे? हजुर सन्चै बुवा। ल म जान्छु बुवा। ल ल।
नरेश कहिले आएको त हिजो आएको नि अनि के छ तेरो हाल खबर के हुनु नि यस्तै जिन्दगी चलिरहेछ जाउँ न त एकछिन बसौँ हुन्छ हुन्छ अनि ठिक छ होला नि त ठिकै छ बसौँ न ल बसौँ न अनि केटी जिस्क्यान बानी छोडिस कि क्या हो सब छोडियो यार किन बिहा गरिस् र गर्नै पर्यो नि यार कसलाई गरिस् यार त्यही मिनालाई कसलाई हुनु नि ए तेरो त प्रेम सफल भएछ यार अब मैले पनि निरुलाई बिहे गरेर मेरो प्रेम पनि सफल बनाउनु पर्ला तँलाई केही पनि थाहा छैन तँलाई कसैले केही भनेन अह हेर तैँले निरुलाई भुल्नै पर्छ किन भुल्ने मैले किनकि निरुले यो संसार छोडेर गइसक्यो ओए बिर्खे दिउँसै रक्सी त खा छैनस् यो कुरा साँचो मेरो विशेष नलागि गाउँलेहरूलाई गर्छ उसो भए मैले भेटेको निरु नभए को हो त के भनेको तैँले यो हुनै सक्दिन तँलाई विश्वास नलागे हिँड जाऊ मसँग नै नै म जान्न भोलि सक्सेस भने त पनि नजा तर यो सब कसरी भयो खै घाँस काट्न गएको बेला भिरबाट खस्यो भन्छ मेरो छोरालाई के भएको होला हेरिदिन पर्यो है आखत छौ बाबु तैले आफ्नो शरीर छोडिसकिस् तै पनि अरूको शरीरमा बास बस्तिस् जसले मलाई मार्यो त्यो नमर्दासम्म म छोड्दिन के रे त भिरबाट लडेर मरेकी होइनस् होइन उसो भए के गरेर मरेकोस् त भन मलाई त्यो डम्बरेले मारेको हो म एक दिन घाँस काट्न गएकी थिएँ त्यसै बेला ओइ लङ्गली मैले गफै लगाएछु क्या हो खै त्यो निरु त अहिलेसम्म पनि आइन नि होइन मालिक बिहानै यही बाटो गएको देखेको हो पक्कै आउँछु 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 मालिक यसमा शङ्कै मान्नु पर्दैन मालिक ऊ मालिक ऊ निरु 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 आइन मालिक खै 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 हट त ए हो त रहेछ ल मेरो काम सिद्धियो त घर जा निरु अस्ति त तँलाई यो आकाशले बचायो आज कसले बचाउँदो रहेछ म हेर्छु तँलाई गौरव कुरेर बस्न लाज लाग्दैन छोड मेरो बाटो छोड्दिन के को लाज छोड्दे मलाई नाइज छोड्दे मलाई नाइ मलाई छोड्दे छोड्दे भनेको नाइज छोड्दे मलाई अय्या फक फर्के फर्के द्वार द्वार तँ आज मेरो हातबाट उम्किन सक्दिनस् निरु अगाडि नभ अगाडि नभ अगाडि नभ अगाडि बढी बढी म यहीबाट हामाल दिन्छु
र यसरी उसले मलाई मार्यो। किन सताएको? उसको के गल्ती छ र? किनकि मैले उसलाई धेरै माया गर्छु। बरु तँलाई बासेको रातो भाले भोग दिउला। मैले छोड्दिन, छोड, मैले उसलाई छोड्दिन। अझै छोड्दिनस्, अझै छोड्दिनस्, छोड, छोड, छोड। ल कान्छी, अब कुनै चिन्ता गर्नु पर्दैन बाबुलाई, भोलिसम्ममा ठिक भइहाल्छ। हस् लामा दाई। ए साला तम्रो त काँचो, बाहिर निस्कि, बाहिर निस्कि, बाहिर निस्कि, सुनिनस्? साला काँचो, बाहिर निस्कि। फक तलाई। बाबु मेरो कथा के गर्ने बाबु, तैपनि कता कता मेरो छोरा फर्केर आउँछ कि भनेर आश लिएर पर्खिबसेको छु। बजै तपाईँको कुरा सुनेर मलाई साह्रै दुःख लाग्यो। हो बजै, तपाईँको यो पर्खाइको अधेरी रातलाई एक दिन खुसीको किरणले अवश्य हटाउँछ। यो हाम्रो आशा मात्र होइन, विश्वास पनि हो। ल त बजै, रात पनि पर्न लागिसक्यो, हामी धेरै टाढो जानु छ, जान्छौँ है। ल त बजै, हुन्छ बाबु।